एकदमै प्यारा नगरप्रहरीका पदाधिकारीहरू आज तपाईँहरूको दिन हो। आज 32 महानगर प्रहरी दिवस मनाउँदै गर्दाखेरि निकै हर्षोल्लास खुसी भएको अनुभव भयो। अहिलेको भिडियो हेर्दाखेरि पनि निकै कामहरू कतिपय कामहरू हामीलाई याद हुँदैनन् र आज फेरि सम्झना गर्न पाइयो। व्यवस्थित भइसकेपछि कति कुराहरू बिर्सिसकेका हुन्छौँ र त्यो व्यवस्थित गर्नका लागि तपाईँहरूले गर्नुभएको दुःख, तपाईँहरूले गर्नुभएको मेहनत चाहिँ हेर्दै गर्दाखेरि सम्झिँदो रहेछ। प्रायः चाहिँ मान्छेहरू यो एउटा ह्युमन नेचर नै हो, हाम्रो पहिला कस्तो थियो अहिले कस्तो भयो बिर्सिने बानी हुन्छ, बेला बेलामा सम्झाइ पनि राख्नुपर्छ। र हाम्रो महानगरपालिकाको नीति तथा कार्यक्रमलाई पालना गर्नलाई विभिन्न विभागहरूबाट जुन कार्यक्रमहरू हुन्छन् ती विभागहरूबाट हुने कार्यक्रमको लागि एकदमै सहयोग, एकदमै अग्रपङ्क्तिमा जानुहुने हाम्रा नगर प्रहरीका पदाधिकारीहरू, जवानहरू, उहाँहरूले गर्दाखेरि हाम्रो विभागका सबै कार्यक्रमहरू सहज तरिकाले हुन्छन्। हाम्रो स्वास्थ्य विभागको स्वास्थ्य सम्बन्धीका औषधि पसलहरूदेखि लिएर विभिन्न अस्पताल क्लिनिकहरूको अनुगमनदेखि लिएर खाद्यान्नको अनुगमनदेखि लिएर हाम्रो विभिन्न कामहरू सबै, लगभग सबै विभागका कामहरूको लागि तपाईँहरूले पुर्याउनु भएको सहयोगको लागि फेरि पनि एकदमै धन्यवाद, हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र हाम्रो यो साउथ एसियाको पनि एकदमै विकासोन्मुख, विकास हुँदै गरेको देशमा कामहरू गर्न एकदमै गाह्रो हुन्छ। उदाहरणको रूपमा हाम्रो सडक, कालोपत्रे सडक अतिक्रमण भयो, फुटपाथमा व्यवसाय गर्दाखेरिको अतिक्रमणहरू जुन सहज बनाउन एकदमै गाह्रो हुन्छ। हाम्रो जस्तो देशमा त अझै एकदमै गाह्रो हो। यो गर्न सफल हुनुभएकोमा तपाईँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। यो कुरा हामीलाई यहाँ बस्दाखेरि थाहा हुँदैन, विभिन्न देशमा जाँदाखेरि विभिन्न देशका मेयरहरू, सांसदहरूले यहाँको उदाहरण अहिले बुझ्न थाल्नु भएको छ। हाम्रो जस्तो देशमा यो यस्तो गाह्रो काम कसरी सहजै भयो भन्ने कुरा तपाईँहरूबाट सफल भएको छ। र अहिले विकासोन्मुख देशहरू, विकसित देशहरूको समस्या खोला अतिक्रमण, खोला छोपिएको हुन्छ, खोलालाई विभिन्न बिग्रिएको इन्जिनियरिङले हामीले कहिले छोप्छौँ कहिले के गर्छौँ, त्यो खोला सफल रूपमा खोल्न सफल हुनुभएको छ। त्यो पनि एकदमै गाह्रो काम हो, त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। त्यसमा चाहिँ तपाईँहरूको भूमिका एकदमै एकदमै अग्रपङ्क्तिमा रहेर गर्नुभएको काम त्यो एकदमै उदाहरणीय कामहरू हो। यसले गर्दाखेरि हाम्रो महानगर मात्रै नभएर हाम्रो देश चाहिँ कस्तो विकासमा जाँदैछ, सस्टेनेबल डेभलपमेन्ट गोल्सहरू भन्छौँ त्यसमा चाहिँ हाम्रो महानगरले कुन बाटो देखाउँदैछ, हामी कुन बाटोमा जाँदैछौँ, प्रकृतिलाई हामीले कुन स्थानमा राखेको छौँ, त्यो कुरा चाहिँ हाम्रो देशको लागि मात्रै नभएर विदेशमा पनि उदाहरण बन्न सफल भएको छ। र अर्को एकदमै गाह्रो कुरा, हाम्रो छिमेकी राष्ट्रहरूमा पनि एकदमै गाह्रो भएको कुरा जुन महानगरपालिकाले धेरै हदसम्म गर्न सफल भएको छ, त्यो हो सडक आपेक्षी, सहयोग आपेक्षी सडक आश्रित व्यक्तिहरूको व्यवस्थापन, जुन सङ्घ संस्थाहरूसँग सहकार्य गरेर हामी गर्न सफल भएको छौँ। हाम्रो महानगर प्रहरी, नेपाल प्रहरी, विभिन्न सुरक्षा निकायहरूसँग सहकार्य गरेर गर्न सफल भएको छौँ, त्यसको लागि पनि बधाई दिन चाहन्छु। यो पनि एकदमै गाह्रो काम हामीलाई गरिसकेपछि त्यति लाग्दैन होला कि हामीले कति गाह्रो कामहरू गरिरहेको हुन्छौँ। हेर्दाखेरि सहज रूपमा गरिएको जस्तो देखिने, तपाईँहरूको त्यो एउटा परिश्रमले गर्दाखेरि सहज देखिएको हो, त्यसको लागि विभिन्न सुरक्षा निकायलाई पनि धन्यवाद दिन चाहन्छु। विभिन्न बाटाहरू खोल्ने कामहरू भए, हाम्रो सार्वजनिक जग्गा अतिक्रमण जोगाउने कामहरू भयो, त्यसका लागि नेपाल आर्मीसँग पनि सहकार्य भएको छ, सशस्त्र प्रहरीसँग पनि सहकार्य भएको छ, नेपाल प्रहरीसँग पनि भएको छ, त्यो पनि एकदमै गाह्रो काम हो। सार्वजनिक सम्पत्ति एकचोटि मान्छेले उपभोग गरिसकेपछि फेरि सरकारले फिर्ता ल्याउन एकदमै गाह्रो छ। महानगरपालिकामा त्यस्तो काम भएको छ जुन देशभरि कहीँ भएको छैन, त्यसको लागि पनि तपाईँहरूलाई एकदमै बधाई दिन चाहन्छु। एकदमै उदाहरणीय काम भएको छ, देशभरि कतै त्यो काम भयो भने महानगर प्रहरीले गरे जस्तै गर्न थाल्यौँ भन्छन्, तपाईँहरूको उदाहरण दिन्छन्, त्यसको लागि एकदमै हामी खुसी हुन्छौँ, हामीलाई गर्व लाग्छ। महानगरपालिकाको एउटा जुन इमेज छ त्यो तपाईँहरूको इमेजसँग एकदमै समानान्तर जाने इमेज हो। तपाईँहरूले राम्रो गर्दा महानगरपालिकालाई राम्रो भन्छन्, तपाईँहरूबाट केही भयो भने महानगरपालिकालाई त्यही हुन्छ। त्यही भएर तपाईँहरूले आगामी दिनहरूमा पनि नियम कानुनलाई एकदमै कडा रूपमा स्थापना गर्दै, सुशासनलाई स्थापना गर्दै, बोलीमा मिठास ल्याउँदै, व्यवहारमा सरलता ल्याउँदै, यस्तै यस्तै राम्रो उदाहरणीय काम गर्दै जानुहोला। तपाईँहरूको ख्याति देशमा मात्रै नभएर विदेशमा पनि अझै फैलिँदै जाओस्। फेरि पनि 32 नगर प्रहरी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।